आज हामीसँग छ APPU कम्पनीको वाटर पम्प अफलाइन मार्केटबाट ल्याएको हो। यो यसको प्राइस छ 8000 नेपाली। र यसको वेट छ 12.5 किलो, 12.5 केजी। वायर को डिस्टेंस होला 5 मिटर छ कि गेस। वायर छ इसको डिटेल क्लास बी, वेट 12.5 केजी, पावर 809 वाट, हॉर्स पावर इसको छ 1.1 HP, वोल्टेज 220 वोल्ट, स्पीड छ 2860। यसमा छ थर्मल ओभरलोड प्रोटेक्सन। यसको वार्निङ दिएको छ के पर्न नहुने भनेर। पज गरेर पढ्नु होला। इसको पाइप साइज 1 इंची को पाइप होला। फिनिशिङ राम्रो छ, बिल्ड क्वालिटी राम्रो छ, जाली पनि राम्रै छ। तर यसमा जालीमा अझ कपडा राखेर या फिर मसिनो जाली राखेर युज गर्नु भने अझ यसको प्रोटेक्सन एज बढ्छ। थ्यांक यू।